साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो. फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ. सन्दीप लामिछाने निर्दोष साबित, सर्वोच्चले दियो सफाई, समर्थकहरूले गरे भव्य स्वागत. सन्दीपको निलम्बन फुकुवा बलात्कार मुद्दामा सफाई पाएसँगै क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन फुकुवा गरेको छ. बुधबार क्यानले लामिछानेको निलम्बन फुकुवा गरेसँगै उनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न बाटो खुलेको हो. यसअघि बुधबार नै उच्च अदालत पाटनले लामिछानेलाई सफाई दिएको थियो. सम्मानित उच्च अदालत पाटनको मिति 2081 जेठ 2 फैसला बमोजिम नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा निर्दोष रहेको भनी फैसला आएको हुँदा सन्दीप लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट खेल गतिविधिबाट निलम्बन फुकुवा गरिएको जानकारी गराउँदछौँ. क्यानले निर्णय भनेको छ. दर्शकवृन्द, क्यानको निर्णयसँगै सन्दीपले T20 विश्वकप खेल्ने बाटो खुलेको छ. आज निलम्बन फुकुवा गरेपछि क्यानले उनलाई विश्वकप खेल्ने टोलीमा समावेश गराउने प्राविधिक पाटोहरू मिलाएर थप निर्णय गर्नेछ. आइसिसी T20 विश्वकप क्रिकेटको 9 संस्करण आगामी जुन 1 गतेदेखि 29 गतेसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ. विश्वकपमा T20 टोलीले सहभागिता जनाउँदैछन्. 9 विश्वकपका लागि टोली घोषणा गर्न अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले May 1 तारिकसम्मको समय दिएको थियो. सोही अनुसार नेपाल क्रिकेट सङ्घ क्यानले पनि 15 सदस्यीय टोलीको घोषणा गरिसकेको छ. घोषित नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललितराज वंशी, करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतीश ऋषि, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह हेरी छन्. अदालतबाट सफाई पाएसँगै सन्दीपले आगामी T20 विश्वकप खेल्न पाउने सम्भावना कायम छ. सहभागी टोलीहरूले विश्वकपका लागि यसअघि नै आफ्नो टोलीको घोषणा गरिसके पनि उचित कारण देखाएर उक्त टोलीमा हेरफेर गर्न सकिने अवस्था कायमै छ. आइसिसीले विश्वकपमा सहभागी राष्ट्रियहरूलाई उचित कारण देखाएर आफ्नो टोलीमा हेरफेर गर्न May 24 तारिकसम्मको समय दिएको छ. त्यसैले त्यो समयभित्र हरेक राष्ट्रले आफ्नो टोलीमा परिवर्तन गर्न सक्ने सम्भावना रहन्छ. गौशाला 26 आफूमाथि काठमाडौँको एक होटेलको 305 नम्बर कोठामा लगेर पटक पटक बलात्कार गरेको भन्दै गत 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध जाहेरी दिएकी थिइन्. सो जाहेरीपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दा अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्ष जेल सजाय सुनाएको थियो. लामिछानेले त्यस विरुद्ध उच्च अदालत पुगेमा उनले सफाई पाएका हुन्. दर्शकवृन्द,